हेलो फ्रेंड्स, म तपाईहरुको गार्डनर मित्र विनोद राई, फेरि पनि मेरो युट्युब च्यानल किंग्स गार्डन सिलगढीमा यहाँहरु सबैजनालाई स्वागत गर्दछु। र आजको दिन म यहाँहरु समक्ष एउटा नयाँ भिडियो लिएर आइरहेको छु। र आजको भिडियोमा मैले यो मेरो फुलिरहेको रेनलिलीको विषयमा म भिडियो बनाएर तपाईहरुसँग म शेयर गर्नेछु। र तपाईहरुले हेर्न सक्नुहुन्छ मसँग यहाँ तीन वटा कलरमा मेरो रेनलिलीहरु फुल लागिरहेको छ, फुलिरहेको छ। यो पिंकमा भयो अनि मसँग व्हाइटमा मसँग धेरैवटा पटमा छ, अनि मसँग छ यहाँ येलोमा पनि। र मैले धेरै अघिदेखि यसको भिडियो बनाएर तपाईहरुसँग शेयर गर्ने मैले कोसिस गरेको थिएँ, तर एकसाथमा यो तीनटै कलरको फुल लागेको थिएन, किनभने यसको प्रपर सिजन आइसकेको छैन। यो प्रपर रेनी सिजनमा यसले एकदमै धेरै फुल दिन्छ, र अहिले चाहिँ एउटा दुईटा यसरी फुलेर यसको सिड लागिसक्यो। यी सिड पटहरू फर्म भएको छ, एउटा दुईवटा मात्रै फुलेको थियो। र आजको दिन चाहिँ यो एकदमै तिनैवटा कलर साथमा फुलेको कारणले गर्दा मैले यसको भिडियो बनाइरहेको छु। र यहाँ तपाईँले हेर्न सक्छ मैले यो विभिन्न ठाउँबाट यो कलेक्सन गरेको, अनि यो पिङ्क र व्हाइट मैले मेरो उता गोरुबथानबाट मैले लिएर आएको थिएँ। यसलाई मैले धेरै अघि 8-9 महिना अघि लिएर मैले यसलाई यसको मैले केयर गरिरहेको थिएँ, र यिनीहरूले धेरै अघिदेखि एउटा दुईवटा फुल फुलिरहेको पनि थियो। अनि मसँग छ यहाँनिर यो येलो कलरमा स्ट्रेमा यो 6 वटा पोलिब्यागमा मैले लगाएको छु। र यसलाई चाहिँ मैले एकचोटि दिल्ली गएको थिएँ त्यही कुनै कामले गर्दा, अनि दिल्लीको एउटा नर्सरी मैले भिजिट गरेको थिएँ, अनि त्यहाँबाट मैले यो ल्याएको थिएँ। मैले अक्टोबरको लास्टमा म दिल्ली गएको थिएँ, अनि त्यो समय दिल्लीबाट मैले 100 रुपियाँ पिस गरेर मैले यो बल्ब लिएर आएको थिएँ। अनि अक्टोबर मैले नोभेम्बरमा प्लान्ट गरेको थिएँ, अनि अहिले यसले फुल दिइरहेको छ। अनि यहाँनिर साइडमा छ यो तिनवटा पटमा छ, अनि यसमा एउटा पिङ्क फुल लागेको थियो, अहिले यो ओइली साइज छ। र यसमा यो तिनवटा पटमा मैले 10 वटा बल्ब, यहाँनिर 3 वटा छ अनि यहाँ 3 वटा र यसमा 4 वटा लगाएको छु मैले। अनि योहरू चाहिँ मैले अमेजोनबाट मैले अर्डर गरेको थिएँ, एराउन्ड 200 रुपियाँमा सायद 10 वटा बल्ब मोटामोटी 20 रुपियाँको दरमा गरेर मैले किनेको थिएँ, अनि मैले यो लगाएको थिएँ। अनि यो 10 वटा यसको पनि सिडहरू बल्बहरू जर्मिनेट भयो, र एउटा यहाँनिर फुल लागेको हामी देख्छौँ। यहाँ पहिलेदेखि नै यहाँ फुल लागेर ओइलिसकेको छ, र सबै बल्ब एकदमै असल तरिकाले जर्मिनेट भयो। र म तपाईँहरूलाई यसको विषयमा म जानकारी दिन चाहन्छु। यो रेनलिली हामी विशेष गरी बल्बबाट यसलाई ग्रो गर्दछौँ, र यसको मुनि यसको जसरी यसको मुनि यहाँ मुनि यहाँनिर यसको बल्ब हुन्छ, अनि त्यो बल्बलाई चाहिँ हामी यसरी ग्रो गर्छौँ। अनि यसलाई प्रोपगेसन गर्ने अर्को पनि तरिका छ, यसको जसरी फुलिसकेपछि यसरी सिड पटहरू तयार हुन्छ माथि, र यो येलो कलरमा चाहिँ एकदमै तयारी हुँदो रहेछ। अनि यो व्हाइट र पिङ्कमा चाहिँ अलिकति सिड पट बन्नु एकदमै हार्ड हुन्छ, अनि व्हाइटमा चाहिँ यो पिङ्क येल्लोमा चाहिँ सिड पट मजाले तयार हुन्छ। अनि यसरी यो मेच्योर्ड भइसकेपछि यसलाई हामी यसको सेडलाई लिएर हामी सेडलिङबाट पनि यसलाई ग्रो गर्न सक्छौँ। र विशेष गरी यसले रेनी सिजनमा एकदमै प्रचुर मात्रामा यसले फ्लावरहरू प्रड्युस गर्छ, त्यसै कारणले गर्दा होला यसको नाम रेनलिली। अनि यसलाई चाहिँ हामी बाहिर जब रेनको जब पानी पर्छ, पानीको परेको पानीले प्रोपरली यसलाई यसलाई भिजेको हुनु पऱ्यो, र यसले हामीले सेड एरियामा होइन यसलाई चाहिँ ओपन एरियामा राख्नुपर्छ। र जति पानी परेको पानीले यसलाई जति भिजाउँछ उति यसको बर्ड्सहरू यसलाई यसको हेल्थहरू राम्रो हुन्छ, अनि यसले धेरै फुलहरू प्रड्युस गर्दछ। अनि यसले जब एक पल्टमा धेरैवटा फुल जब लाग्छ गमलाभरि, र एकदमै सुन्दर हेर्नमा देखिन्छ। हेर्नुहोस् तपाईँहरूले यो मेरो पटहरूमा यी अहिले केही दिन अघि पानी परेको थियो, अनि त्यसले गर्दा कतिवटा बर्ड्सहरू एकदमै तयार भएको छ। र जब यो सबैले एकदमै धेरै मात्रामा फुल फुल्छ एउटा पटबाट, र एकदमै हेर्नमा सुन्दर देख्छ। र यो धेरै दिन त लास्टिङ हुँदैन, यो म्याक्सिमम् 2 डेज घाम
घाम स्ट्रङ भएन भने यसलाई 2 डेजसम्म यो रहन सक्छ, म्याक्सिमम 3 डेजसम्म सक्छ, नत्र पनि 1 डे अथवा 2nd डेमा यसको यो एकदमै ओइलाइहाल्छ, तर फेरि पनि नयाँ बट मुनिबाट नयाँ कोपिला लागेको लागि गर्छ। त यो एकदमै सुन्दर हाम्रो मनसुनको सिजनमा, पानीको सिजनमा विशेष गरी हाम्रो धेरैवटा फुलहरू, हाम्रो सर्दीको फुलहरू, जुन चाहिँ जाडो महिनाको फुलहरू मर्छ पानी बेसी पानीको कारणले गर्दा, त्यसकै कारणले गर्दा फुलहरू बन्न स्टप हुन्छ, डोर्मेन्सी पिरियडमा जान्छ। तर हामीसँग नयाँ अप्सनहरू हुन्छ यसरी रेनलिली, जसलाई चाहिँ हामी पट्समा अनि अथवा बाहिर हाम्रो गार्डनतिर पनि हामीले यसको बल्बहरू लगाएर हामी एकदमै हाम्रो गार्डनमा हाम्रो गार्डनलाई सुन्दर बनाउन सक्छौँ। र यसको बल्ब पाउँछ मुनि यसको माटोमा, सानो सानो प्याज जस्तो, प्याजको दाना जस्तो सानो सानो बल्ब हुन्छ। अनि यो हामी सजिलै हामी अनलाइनमा पनि हामी अर्डर गर्न सक्छौँ, अमेजनबाट, फ्लिपकार्टबाट, नत्र भने हाम्रो लोकल नर्सरिजहरूतिर यसको बल्बहरू हामी पाउन सक्छौँ। र यो तपाईँहरूको गार्डनमा पनि तपाईँहरू एड गर्न चाहनुहुन्छ भने यो एकदमै यस रेनलिलीले तपाईँहरूको गार्डनमा सुन्दरता एड गर्नेछ। र बल्ब तपाईँहरूले अनलाइनमा हेर्न सक्नुहुन्छ। र यो एकदमै हार्डी प्लान्ट हुन्छ, यसलाई कुनै पनि समयमा हामी प्लान्ट गर्न सक्छौँ। र यसलाई यसको एकदमै केयर कम्ती छ, र यसको यसलाई रोप्दा फेरि 50% बलुवा सेन्ट लगाएर यसमा अनि 25-25 माटो र कुनै मलहरू लगाउँदा पनि हुन्छ। अनि यसलाई टाइम टाइममा लिक्विड फर्टिलाइजरहरू दियो भने यसलाई त्यति साह्रो केयरको जरुरत पर्दैन, र यसले एकदमै सुन्दर फुल दिन्छ। त आजको लागि यति नै, मेरो जति पनि मेरो भ्युवर्सहरूले यदि तपाईँहरूले यस भिडियोलाई हेरिरहनु भएको छ भने कृपया गरेर तपाईँले लाइक गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र अर्को भिडियोसम्मको लागि यहाँहरू सबैजनालाई गुड बाई, ह्याप्पी गार्डनिङ।